नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु प्याजको अचारको रेसिपी लिएर आएकी छु। प्याजको अचार बनाउन पनि एकदमै सजिलो, छिटो र खान पनि एकदमै मिठो हुन्छ। अब सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट मसँग रहेको छ 2टा मिडियम साइजको काटेर राखेको प्याज, आधा चम्चा पिसेको लसुन, 2टा काटेर राखेको रातो खुर्सानी, यसैगरी काटेर राखेको हरियो धनियाको पत्ता, आधी चम्चा जिराको धुलो, स्वाद अनुसार नुन, आधा चम्चा जति चुक अमिलो। यसको ठाउँमा हजुरहरूले कागती पनि राख्न सक्नुहुनेछ। यसैगरी भुटेर पिसेको तिल र झान्नको लागि 2 चम्चा तेल, आधा चम्चा मेथीको दाना र आधा चम्चा जति बेसारको धुलो। अब लागौँ प्याजको अचार बनाउनतिर। सुरुमा मैले काटेर राखेको प्याज, अब मैले यसमा राखेँ स्वाद अनुसार नुन र जिराको धुलो, यसैगरी काटेर राखेको खुर्सानी र पिसेर राखेको लसुनलाई पनि राखेँ र भुटेर पिसेर राखेको तिललाई पनि राखेँ। यति राखिसकेपछि अब ग्यास अन गरेर एउटा भाँडो बसाल्ने। भाँडो तातिसकेपछि अब यसमा तेल राख्ने। तेल राखिसकेपछि तेललाई मजाले तात्न दिनुपर्छ। तेल तातिसकेपछि आधा चम्चा मेथी राखेर फुर्याइदिने। मेथी फुरिसकेको छ। मेथी फुरेपछि एकछिन यसलाई यसरी चलाइदिने। चलाइसकेपछि अब यसमा आधा चम्चा बेसारलाई पनि राखिदिने। बेसार राखिसकेपछि अब मैले ग्यास अफ गरिसकेँ। अब यसलाई यस अचारमाथि लगेर चारैतिर लाग्ने गरेर झानिदिने। झानिसकेपछि अब यसमा माथिबाट काटेर राखेको फ्रेस धनियालाई पनि राखिदिने। धनिया राखिसकेपछि यसमा अब चुक अमिलोलाई पनि राखिदिने। हजुरहरूलाई मैले अघि नै पनि भनिसकेको छु, चुक अमिलोको ठाउँमा कागती पनि निचोरेर राख्न सक्नुहुनेछ। यति राखिसकेपछि अब यसलाई सफा हातले चारैतिर लाग्ने गरेर राम्रोसँग मोल्दिनुपर्छ। साथीहरू, हजुरहरूलाई मैले यस प्याजको अचारका लागि चाहिने सामग्रीहरू मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। यसरी बनाएको प्याजको अचार एकदमै मिठो हुन्छ। हजुरहरूले पक्कै पनि घरमा एकचोटि ट्राई गर्नुहोला। यसरी बनाएको अचार हामीले खाना, रोटी, भुजा, चिउरा जेसँग पनि खान सक्छौँ। मैले यस प्याजको अचार राम्रोसँग मोलिसकेको छु। अब हाम्रो यस प्याजको अचार खानको लागि रेडी भइसकेको छ। मैले यसलाई अर्को भाँडोमा यसरी सर्भ गरेर राख्छु। साथीहरू, हजुरहरूलाई आज मैले बनाएको प्याजको अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नबिर्सनुहोला। मैले बनाएका किचनका खानेकुराका रेसिपीहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो भिडियोमा एउटा सानो लाइक र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले बनाएका भिडियोहरूको सुरुमै नोटिफिकेसन पाउनको लागि छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला है त। बाइ बाइ।